Today is 18th and that's 18th of April. मेरो बहिनीको birthday. Birthday! It's my birthday. I'm 24, though I don't look like one. I will get there someday. It's a Corona birthday, right? Yes. So हाम्रो plan चाहिँ आज we are having not barbecue, burger and chips. Everyone's ready for the birthday. Corona birthday. What do you? Happy birthday. Happy birthday. Whoa. Careful. If you take my picture, I take your picture. Happy birthday! Oh, thank you for मेरो भदैनी, only one भदैनी. त्यसले नि हक गरे. So guys, म चाहिँ burger बनाउन start गर्छु हैन. हामी खाने मान्छे चाहिँ 5 जना छ. This is 500 grams. तीनटा हुन्छ 1500 grams. 1500 divided by 5, 300 grams each. Burger patty. We have brioche bun. अनि bun चाहिँ I think it's important because bun हेरेर patty बनाउनु पर्छ. यसको त दुईटा हुन्छ हैन र ठुलो त ठुलै हो कति मोमो हुन्छ ल एउटाले अझै रोटी त सानो 30 वटा मोमो हुन्छ नि अरु सबै मिसाएर त हुन्छ नि त अति बल सबै दुईवटा एउटाको दुईटा बनाइदिनु double stack गरिदिनु पर्यो प्याटी बनाइदिनु प्याटी बनाऊ डबलले डबल सिंगल खान्छ दाजु र मलाई चाहिँ हाफ हाफ किनभने अब कोलेस्ट्रोल र प्लान चेन्ज भएको छ 5 वटाको साटा अब 10 वटा हुन्छ किनकि एकदमै भुके भयो. Alright guys, I'm done. So instead of 5 patties, we have 150 gram dosora patty. What else do you have? I am making crispy tacos because apparently crispy tacos is thin. अनि सबैलाई मन पर्ने guacamole. Everybody loves it. कोरोनाले गर्दा everything is homemade, हैन? Homemade DIY. केक पनि छ. Homemade cake. केक चाहिँ कसले बनाएको? बर्थडे गर्लले made yourself a cake, I see. I'm gonna cook it outside. Electric grill ma. अनि कोरोना भए जस्तो सबैहरु र्याग हानिरहेको होला हैन. I think everyone's having a hard time. I don't know. आफ्नो वेमा hard time हैन. It has also given me and my family a lot of time together अनि me to catch up on a lot of my projects like this shit. मैले चाहिँ अस्ति इस्टरको विकेन्डमा me, my mama and my friend made this shit. कति रे? 2 वर्षको प्रोजेक्ट हैन यो चाहिँ लास्ट समर बनाएको यो सबै यो रुख चाहिँ अस्ति भर्खर काटेको अनि यो प्लान्टरहरू वकवे सब आज चाहिँ त्यो सेट भत्काएर नयाँ सेट बनाउने कस्टमाइज त्यो कुना मेरो मामाले यहाँ सघाउनु हुँदैछ आज हेलो मिनी हाउस हाम्रो मिनी हलिडे हाउस मामा बाहिर आउ त लभ भएछ मम्मी के हो मेरो चेरी डिस्ट्रक्सन मम्मी डिस्ट्रक्सन कोरोनाले दिएको काम भनौं न हाम्रो सेड अब भत्काउने कार्यक्रम सकेको छ. It didn't take long. यता उता पार्टमा निकालेको the floor still there. उता हेर्छ नि त बाजे कस्तो लाग्यो त एकदमै ह्यापी फ्रेस खुल्लम खुल्ला अब आज चाहिँ जसरी बनाउनु पर्छ कहिलेदेखिको यो घर हटाउने थ्याङ्क यू सो मच आज जागर चलाए कोरोनाले कोरोना स्टे हो कोरोना होम प्रोजेक्ट जस्तै भयो अब मोटी पनि एक्साइटेड. So our garden is not square but I try to make it square
As we go further down the garden, the land kind of goes towards the left. So to counter that, multi planter यसरी बनाएको triangle shape. So this side is straight and square, whereas this side चाहिँ त्यो triangle ले हुन्छ नि neutralize गर्छ. So shade पनि अब त्यस्तै खालको बनाउनु पर्छ. Triangle from the inside but square from the outside. And yeah, the plan is to reuse all of this because although it looks shit, trust me, it's very good. भित्रको मैले हेरेँ हैन, फ्रेमहरु राम्रो छ. यो बाहिरको त खोल त हो. यो सेट लङ टाइम देखि यहाँ रहेको थियो, कोठा अँध्यारो भइरहेको थियो. आज चाहिँ एकदम ह्यापी. प्लान चाहिँ यही एक्जिस्टिङ सेट चलाउने हो, तर यहाँ औडा छ के सेट. सो काटकुट गरेर सानो खालको कबर्ड स्टाइलको सेट बनाउने भनेको. मम्मीलाई चाहिँ आइडिया राम्रो लागेको छैन जस्तो लागेको छ अस्ति. हैन बनाएपछि सर्ट एन्ड स्विट इजी. म जस्तै यहाँ चाहिँ ठुलो भइरहेको थियो, मैले भेटिदिने थिएँ. अब चाहिँ मेरै साइजको बनाउने अरे. ठिकै छ. आई विल बी ह्याप्पी एनी हाउ. अनि म चाहिँ अब फसी छैन, जस्तो हुन्छ त्यस्तै. अलिक मलाई कस्तो मनपर्छ त्यसलाई पनि ध्यान राखेर बनाउनु पर्यो, त्यही हो. कपाल लामो भएर र्याग भइरहेछ. बान्न कपाल के गरेको हो? लिटल बुद्ध के अरे, के बम झन्ड्यो अरे. नेपालको बुद्ध त्यस्तो देखिरहेको छ. के बम झन्ड्यो. Hello guys, today Monday हो, Easter Monday. अब यो सेप भयो, ढोका पनि भयो, जस्ट फिनिसिङ गर्नु बाँकी छ. अनि भित्र सेल्फहरु बनाउने. हाम्रो मामा चाहिँ आज यसलाई खाक्सी हाल्ने हुनुहुन्छ अरे. I'm really expert in painting. Yes, demanded that we have to do some sandpaper work first. सबैभन्दा झालाग्दो काम चाहिँ मामा स्यान्डपेपरको हो, ओके. तर इक्वली इम्पोर्टेन्ट हैन. जति पेन्ट हाने पनि राम्ररी प्रेप गरेको छैन भने इट्स पोइन्टलेस. I am a best painter. Yes, there you go. I have my shade painted by the best guy, as proclaimed by the man himself. Who am I to argue? Who are you to argue, man? I really don't like people painting wood. Wood should be wood. This is not a paint. This is protective paint. Wood like bad natural stuff that does to the wood like protect. As you can see, this section has been done and it looks very dark. He's doing that. As you can see, that is gonna be stained. Similar, same color आउँदैन होला because these are all different woods हैन. मैले chop गरेर बनाएको. Lot of hard work. Amount of nail we went through and then we pulled out. And this is not a joke, right guys? तर मैले गरेको कारण चाहिँ to improve my skills. नयाँ materialमा त I'm pretty confident, I'm pretty comfortable as well. Measure गर्यो हुन्छ नि, काट्यो अनि you know the process हुन्छ नि. But to do something like this मलाई अब एउटा challenge जस्तो भन्नु न. Alright guys, मेरो 10 वटा patty is on the grill. Can you hear it sizzle? बर्गर बनाउने few रुलहरु मात्र छ मेरो चाहिँ हैन. प्याटी बन भन्दा सानो हुनु भएन. अरे के हो त्यति हो मेन रुल चाहिँ. आई हेट इट बन भन्दा सानो प्याटी. मैले बनाउँदा नि त्यस्तै हुँदो रहेछ हैन. सो व्हाट आई डु इज आई बाई द बन फर्स्ट अनि त्यसपछि बन अनुसार प्याटी बनाउने हो कि. अनि प्याटी बनाउँदा चाहिँ बन भन्दा अलिकति ठुलो जहिले, किनभने घट्छ नि त. अर्को रुल चाहिँ अन्डा हाल्दा हुन्छ, म हाल्छु बट धेरै हैन, नट फर फ्लेभर, जस्ट टिकीको लागि. अनि अरू चाहिँ बिचमा थिच्नुपर्छ नत्र भुक्क भएर आउँछ. द्याट्स इट. त्यही यो सेटको स्टोरी चाहिँ अमेजिङ छ क्या. यहाँभित्र होइन अझै चराले बच्चा पनि पाएको. साँच्ची होला यस्तो भइदियो क्या. लाइक म टर्की बले बसिरहेको थियो होइन. केटाहरूले सेट सार्न नसकेको अवस्था. अलिकति त सरे तर ब्याङ्गै भइरहेछ. छक्क त्यो पर सेट भित्रको सामानहरू.
त्यो अघि होइन त्यसलाई मैले खाना हालिसकेँ छोएर तिमीले कराएर हो नचोके नच होइन चुलो बजेको खायो होला है गडा हेर्न लाइभ अलिकति माथि गर्नु न गरी ब्याक गर्न खाइसक्यो होला त्यसो जुम गरी ब्याक गर्न माथि राख्न न भने भित्र बस्न यार दाइ हेर्नु न चरा आएछ नि उता त उता भित्र बस्नु न त दाइ चरा आएछ नि त क्यामेरा माथि राख्नु न यसरी हजुर त्यस्तो क्या यस अझै माथि माथि ए हट न हो होइन दोस्तो खुल्लै हो त्यो त्यहाँबाट चिर्छ कसले एउटा जन्मेछ खै यार दुईटा कि तिनटा मुखको देखेँ मैले माथि त्यही भएर त्यसले पन्ड बिल्डिङको स्टोरी भयो दामी दोष अब एउटा गऱ्यौँ सानो खालको नजर त चिची गरेर गराउँछ नि एनिवेज गाइज त्यही सेट मुभ गरेको थियो यहाँ थियो अब यो भयो होइन हाफ गरेर यत्रो बनाएको होइन सानो खालको सबै कुरा आउँछ अनि भन्दा त्यही प्याटी घट्छ भनेको थियो नि अघि अघि यहाँसम्म फुल थियो अहिले घटेर यत्रो भइसक्यो दिज आर स्टिल द सेम 10 प्याटिज होइन 1 2 3 4 5 6 7 8 9 10 अनि अनियन चाहिँ ग्रिल गरेको सही हुन्छ क्या क्यारामलाइज गर्नुपर्छ क्या बाइ द वे दिस इज पोक मिन्स सो पोकको फ्याटमा क्यारामलाइज गरेको अनियन ओह माई गड हुन्छ अहिले बर्गरमा हाल्नुपर्छ सो त्यही अब अघि बनको साइज बनाएको भए सानो हुन्छ होइन ओ माई गड look at the juicy burgers. Another important point, always toast the bun. This time the premium brioche buns, I know. I love brioche buns. Burger ma yettikai chai haina. You gotta toast them on both sides, okay? I know, yeah, circle ma hudaina, but you have to. You just have to. तर टाइम भएको छैन अहिले. We are almost ready. Are you guys ready? फुपूको बर्थडे हेलो Yay! सेलिब्रेसन हेलो ड्याडी भन Wow. थ्यांक यू Mojitos आउँदैछ tacos पनि shrimps तिमीहरू न तिमीहरूले खाइसकेको होइन कोरोना बर्थडे We are ready. काम बग्ला a glass beer burger haha Yeah, green thing. के रे Green thing, Rega. ग्रीन थिङ रे Right. light डायमन्ड हो यो डायमन्ड You happy? Yeah. ह्यापी बर्थडे happy birthday yes ह्यापी बर्थडे लगाए Happy face. happy face Happy face. ह्यापी फेस Rosemary. Surprise face, Baba. Happy face. Happy face. sad face सरप्राइज फेस sad face Sad face. sad face स्याड फेस angry face angry face रोजमेरीले angry face खाँदैन हो रहेछ तिमीले Make a surprise face. खाइदियो ला that is not how you तर्स्यो eat पनि it Surprise भयो. हाफ चाहिँ म उसलाई दिन्छु है रुबिजेन क्रन्ची खान्छ chips chips big chips हतार मुखमा हाल्यो त मन पराउँछ नि त क्रन्ची पाएर के एकछिनमा काट्ने होला होइन यत्रो भुँडी भए त अलिक घटोस् डुम भइरहेछ अब सुन्नेको जस्तै भइरहेछ धेरै खाएर Cheers. cheers Burger. दिस इज लेडिज टाइम ओके okay दिनभरि चलेर हल्लिएर काम गरे भित्र बाहिर भाडा मस्काएर यो we need to chill out है नि at least before go to sleep नभए
हाम्रो पिता women should understand women. Yes, Fufu. Women's unity. Yes. South Arrow. Women's South Harry Women's Community. Oh, sorry. law community. 5. 2 men. 5 women. 2 men. Protest है protest. Oh, तिमीहरू blow गरेर खानु. Wow, yes. Happy Birthday birthday to you. Happy birthday to you. Happy birthday, dear Sissy. Happy birthday to you. स्पेशल डिस भयो भाग्यमा यही रहेछ रस त के गर्नु त Ruby Jane. Ruby, what happened? Why are you being so difficult? What is that? Play with Mr. Potato. Onion. Okay, go play with Mr. Potato. Onion and potato. Where are you भन Okay, there she goes to play with her onion and potatoes. Potato. Potato. Yeah, potato.